Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning. Good morning, sir. Good morning, sir. Morning. सबैलाई गुड मर्निङ ठिक हुनुहुन्छ शुभ प्रभात सर। हजुर शुभ प्रभात शुभ पल शुभ दिन अब सबैलाई स्वागत गरौँ त्यसपछि हामी सुरुवात गरिहालौँ सुरुवात केबाट अब यहाँहरूले भन्नुहोस् कुनबाट हामी यो बारेमा डिस्कस गरौँ भन्ने बारेमा कुनमा छलफल गर्न मन लागेको छ त्यो भन्नुहोस् त अनि क्वेशन नम्बर 1 सर क्वेशन नम्बरबाट ठीक छ क्वेशन नम्बर 1 बाट गरौँ भन्न खोज्नुभएको हो 1 को मात्र सर त्यसमा त्यो ओपनिङ क्लोजिङहरु त्यो कस्तो त्यो क्लियरली भएन त्यो हुन्छ दिपाजी म त्यसैबाट गर्छु अनि यो लिफो र फिफोलाई 2 मिनेट लिए है सबै जोडिनु पनि भएको होला रिभ्यू गर्न खोजेको भन्दा लिफो र फिफो स्टक ओपनिङ भन्दा क्लोजिङ स्टक बढी छ भने शुभ बेलामा टक्क पनि सम्झिन्छ क्लोजिङ स्टक धेरै छ भने लिफोमा के भने क्लोजिङ स्टक इज ग्रेटर देन ओपनिङ स्टक ओपनिङ भन्दा क्लोजिङ स्टक बढी छ भने लिफो मेथडमा दुईवटा रेटबाट भ्यालुएसन गर्नु पर्छ तर फिफोमा भने तपाईहरुले बुझिसक्नुभयो फर्स्ट इन फर्स्ट आउट जति सुकै भए पनि फिफोमा फर्स्ट इन फर्स्ट आउटमा सबै कुन बाँकी रहन्छ भन्दा प्रोडक्सन गरेको मेटेरियल बाँकी रहने हुनाले प्रोडक्सन कस्ट जति लाग्यो त्यतिले नै भ्यालुएसन गर्छौं तर लिफोमा दुईवटा हुने भयो के रेट के हुने भयो एउटा ओपनिङको रेट हुने भयो अर्को प्रोडक्सनको रेट हुने भयो यो कारणले गर्दा लिफो मेथडमा दुईवटा ख्याल गर्नुपर्ने रहेछ के भयो भने फेरि क्लोजिङ स्टक ओपनिङ भन्दा बढी छ भने हिजोकै कुरोमा हामी 10 र 15 थियो 15,000 क्लोजिङ स्टक नभएको भए अथवा ओपनिङ स्टक 10,000 थियो त्यो 10,000 वा सो भन्दा कम भएको भए प्रोडक्सन युनिटको रेटले त्यहाँ भ्यालुएसन हुँदैन सबै के हुन्छ भन्दा ओपनिङ स्टककै रेटले मल्टिप्लाई गरेर भ्यालुएसन गर्छौं लिफोमा मैले फेरि राइजिङ टोनबाट भने लिफोमा ख्याल गर्नुपर्ने रहेछ यति शुभ बेलामा यो बुझ्नु भयो भने फिफोमा त मतलब त गर्ने कि तर फर्स्ट इन फर्स्ट आउट हामीसँग प्रोडक्सन गरेको युनिट नै बाँकी रहने हुनाले प्रोडक्सन गर्दा जुन रेट छ त्यसैलाई नै भ्यालुएसन गर्नु पर्छ न कि ओपनिङ स्टकको रेटले भ्यालुएसन गर्नु पर्दैन फिफो लिफोमा भने दुईवटै हुने सम्भावना रह्यो भन्दा दुईवटै स्टक रहने सम्भावना भयो ओपनिङ स्टकको पनि रहने भयो अनि प्रोडक्सन गरेको युनिट पनि रहने भएको हुनाले दुईवटा रेट आउन सक्दो रहेछ यति माइन्ड मेकअप गर्नु होला अनि म हजुरहरुले भनेको मै जाने भए जाँदाखेरि त्यो क्वेशन म पहिला निकाल्छु नि त
क्वेसनलाई कुनमा छ P4 मार्जिनल कस्टिङ इन्कम स्टेटमेन्ट यसैमा नै होला ल यहाँहरुसँग क्वेशन छ भने यसो पल्टाउनुस् त यही भन्नुभएको हो दिपाजी 4 शेयरिङ भयो शेयरिङ भएको छ नि नै हजुरको देखेको छैन सर डिस्प्लेमा छैन शेयरिङ भएको छैन छैन सर पक्नुस् है म के भयो फेरि यसलाई नभएर हुन्छ त पक्का भयो यही भन्नुभएको भयो नि है भयो है अब यसको लागि यहाँले पहिला छलफल गरौँ छलफल यही नै भनिसिया हो यहाँले यसको लागि भनेपछि यसमा इन्कम स्टेटमेन्ट रिकन्साइल यो रिकन्साइल हामी गरिहाल्छौँ त्यसो भए ल यहाँ डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस अथवा डाइरेक्ट वेजेस डाइरेक्ट लेबर जे पनि भन्न सक्ने भयो डाइरेक्ट लेबर भेरिएबल फ्याक्ट्री ओभरहेड भेरिएबल यो के फ्याक्ट्रीसँग हो है केसँग भेरिएबल फ्याक्ट्री भन्दा यसलाई सर म्यानुफ्याक्चरिङ हो म्यानुफ्याक्चरिङ यो पनि म्यानुफ्याक्चरिङ हो यो पनि म्यानुफ्याक्चरिङ नै हो यो के हो नन हो भनेर यसरी पहिला यहाँले त पेनले टिक लाउनुहुन्छ त्यसपछि यसमा आउनुस् सर यो के हो फिक्स्ड फ्याक्ट्री ओभरहेड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेपछि यो के भयो म्यानुफ्याक्चरिङ हो यो के भयो सेलिङ एन्ड डिस्ट्रिब्युसन पोस्ट कि प्री हिजो हामीले अझ त्यति सजिलरी भनेका थियौं पोस्ट हो कि प्री हो यति सम्झनुस् न पोस्ट हो कि प्री पहिले फ्याक्ट्रीमा लागेको म्यानुफ्याक्चरिङ प्रोडक्सन गरिसकेपछि यसलाई तह लगाउने भनेको के बेचबिखन गर्न लागेका हुनु भने यो पोस्ट भयो पोस्टहरु सबै तल घटाइन्छ माथि कस्ट अफ गुड सोल्ड निकाल्दाखेरि यसलाई जोडिदैन भन्दा नन म्यानुफ्याक्चरिङ चाहे भेरिएबलसँग होस् चाहे फिक्स्ड ती सबै तल घटाउँछौं यो त जुनमा पनि चाहे एब्जर्प्सन होस् चाहे भेरिएबल कस्टिङ होस् तर एब्जर्प्सन कस्टिङमा भने फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट फिक्स्ड म्यानुफ्याक्चरिङ नाम चेन्ज फरक दिन सक्छ फिक्स्ड म्यानुफ्याक्चरिङ फिक्स्ड फ्याक्ट्री ओभरहेड यसलाई हामी जोड दिन्छौं माथि जोड्छौं भनेपछि अब यसको लागि यो भयो अनि यहाँ प्रोडक्सन युनिट यस्तो भन्यो के भन्यो भन्दा प्रोडक्सन 50,000 गरे सेल्स कति 40-30 गरे भन्दा चेन्जेस इन युनिट भनेको केही होइन है यहाँहरुले केही नमान्नुस् चेन्जेस इन युनिट भनेको केही होइन यसको लागि चेन्जेस इन युनिट भनेको के हो भन्दा चेन्जेस इन युनिट इक्वल्स टु चेन्जेस इन युनिट भनेको केही मान्नै परेन यसको लागि के हो भन्दा यो चेन्ज गरेको प्रोडक्सन माइनस सेल्स इक्वल्स टु यो यसमा प्रोडक्सन माइनस झुकिएको मात्रै हो यसको अर्थ छैन प्रोडक्सन माइनस सेल्स झुक्याउँदाखेरि अब यो के भन्दा यतिले चेन्ज भयो है
कहिलेकाहीँ फेरि ल आषाढ साउन रहेछ श्रावण भन्दा यसमा 30,000 छ यसमा सेल्स 40,000 भयो भने चेन्जेस इन युनिट इक्वल्स टु नेगेटिभ आउन सक्छ फेरि चेन्जेस इन युनिट फेरि के आइदिन सक्छ नेगेटिभ पनि आइदिन सक्छ यो आयो भनेर हामी केही अप्ठ्यारो मान्नु पर्दैन यसको कुरोलाई यसरी बुझ्नुस् अब यसमा सुरुमा यहाँहरुले के भन्दा प्रोडक्सन क्लोजिङ स्टक कति भन्दा डबल वर्किङ नोटको कुरोमा जाउँ वर्किङ नोट इक्वल्स टु वर्किङ नोट इक्वल्स टु वर्किङ नोट्समा जानुस् भन्दा यसको लागि के गरौँ वर्किङ नोट ओपनिङ प्रोडक्सन टोटल सेल्स इक्वल्स टु क्लोजिङ सबै यसरी नै गर्दा बुझिएला भनेर फर्म्याट ल्याउने उताबाट डाइरेक्ट ल्याउनु भन्दा यो गर्दा ठीक होला यो त धेरै पटक गरियो यसको लागि यहाँले के गर्नुस् भन्दा वैशाख जेठ आषाढ यसलाई वैशाख जेठ आषाढ भनेर यसरी राख्नुस् यसलाई यसो गरौँ अलि ठुलो बनाइदिउँ यो भनेपछि यहाँ के क्वेशनमा सर हेरौँ क्वेशनमा हेर्दाखेरि ओपनिङ केही भनेको छ भन्दा सर हेरौँ माथि केही पाएका छैनौं अब यहाँ तल जाउँ कम्पनी युज मन्थली प्रोडक्सन 40,000 युनिट टु एब्जर्ब द फ्याक्ट्री ओभरहेड टु इन्कम स्टेटमेन्ट द सेलिङ प्राइस 15,000 यहाँ ओपनिङ क्लोजिङ केही पनि भनेको छैन यदि छैन भने यसको लागि के गरौँ भन्दा हामी अब हाम्रो तरिकाले गरौँ भन्दा ओपनिङ यहाँ दिएन प्रोडक्सन दियो वैशाखमा 50,000 भनेपछि यो जोड दिनुहोस् यसलाई जोडौँ सेल्स कति दियो भन्दा 40,000 सेल्स गिभनै छ इक्वल्स टु कति आयो भन्दा 10,000 यो त प्रोडक्ट एक्स प्रोडक्ट वाई प्रोडक्ट जेड एबीसी यस्तो त हैन वैशाखको क्लोजिङ यस वैशाखको क्लोजिङ जेष्ठको ओपनिङ वैशाखको क्लोजिङ जेष्ठको ओपनिङ गरौँ हामी भनेपछि यसलाई के गरौँ भनेपछि वैशाख क्लोजिङ अफ वैशाख ओपनिङ अफ जेष्ठ गरिदिनुस् यति गरौँ यहाँ केही भनेन भने अरु यो 10,000 लाई यहाँ लैजानुस् प्रोडक्सन कति गरेको छ भन्नुस् त दिपाजी प्रोडक्सन कति गर्यो 40,000 गर्यो यसमा 40,000 गर्यो यसमा अनि जेष्ठमा आषाढमा 50,000 गर्यो फेरि जोडिदिउँ यसलाई जोड्दाखेरि 50 आयो सेल्स कति गरेको छ जेष्ठमा 40 हो कि कति हो 40 हो है हो यो सेल्स युनिट 40 40 30 भनेको छ नि यसबाट मैले
उता लगे सेल्स युनिट 40 40 30 भन्दा 40 40 यसमा पनि 30 राखिदिइहालौँ 30 राखिदिइहालौँ 30,000 यसमा 40,000 राखिहालौँ इक्वल्स टु त्यसो भए कति हुने भयो त भन्दा यो हेर्दा त यस्तो हुने भयो तर यहाँ त क्लोजिङ अफ जेस्ट ओपनिङ अफ आषाढ यो लैजानुहोस् भनेपछि यहाँ कति रहेछ त भन्दा क्लोजिङ स्टक हाम्रो यति रहेछ क्वेसनले नदिए पनि ओपनिङ स्टक कति रहेछ भन्दा ओपनिङ स्टक रहेछ यति भनेपछि यसरी अब हामी भ्यालुएसन गरिदिउँ भ्यालुएसन गर्दाखेरि अब यही पार्टलाई हामी के गरौँ उता लैजाउँ अब एउटा कुरा यो बुझ्नुभयो दोस्रो कुरो मन्थली बेसिसमा प्रोडक्सन गर भन्यो यहाँ हामीलाई यहाँ हेर्नुहोस् है फिक्स कस्ट के भन्यो यदि प्रोडक्सन ड्युरिङ द इयर 50,000 एउटा मात्रै भनेको भए के बुझ्नुहोस् अब फिक्स कस्टमा थोरै अलिकति ध्यान दिनु होला फिक्स कस्ट प्रोडक्सन गर मन्थली बेसिस भन्यो फिक्स कस्ट के दियो पर एनम इयरली बेसिस दियो भने अथवा क्वार्टरली हाफ इयरली यो पनि भनिदिन सक्छ त्यसको बारेमा ए फिक्स कस्ट हामीले जति छ त्यति नै लगेर राख्ने त्यहाँ दिएको 9,60,000 सबै लगेर राख्न पाइएन यसलाई मन्थमा कन्भर्ट गर्नु पर्यो एक महिनाको लागि कति त भन्ने कुरो हामीले त्यतातिर जाउँ एक महिनाको कति भनेर जाँदा मन्थली बेसिसमा जाँदाखेरि के हुने भयो यो भन्दा एनुअल इक्वल्स टु यो एनुअल 3 लाख हो भनेपछि अब यसलाई मन्थली कति त यो कुरो ख्याल गर्नुस् है किन मन्थली भन्दा हाम्रो महिनाको गर भनेर दिएको हुनाले महिनामा प्रोडक्सन गरै भनेको हुनाले अब मन्थली फ्याक्ट्री ओभरहेड भनेर हामीले कति लैजाने भयो 80,000 है यो कुरोलाई हजुर The company uses monthly production volume of 40,000 units भन्ने तल छ नि हजुर त्यो चाहिँ अब नर्मल क्यापासिटी भयो हो त्यो के भयो भन्दा हाम्रो क्यापासिटी भनेको नर्मल क्यापासिटी अब तपाईले भनेको कुरो यहाँ लेखे नर्मल क्यापासिटी यसको क्षमता महिनामा प्रोडक्सन गर्ने क्षमता भनेको कति छ रे भन्दा 40,000 नर्मल क्यापासिटी कति त ल हेर्नुस् त नर्मल क्यापासिटी अब्जर्भ गर्छ कति भन्दा 40,000 यो 40,000 यहाँ आयो भनेपछि यहाँ 40 लैजानुस् न त्यसो भए 40,000 लैजानुस् अब यसमा नर्मल क्यापासिटी यो भयो भनेपछि अब यो नर्मल क्यापासिटी यो हो भने कस्ट पर युनिट कति त भन्दा कस्ट पर युनिट भन्दा अब 80 डिवाइडेड बाई 40 अब यो के भयो फिक्स्ड मैन्युफैक्चरिंग कस्ट पर यूनिट फिक्स्ड मैन्युफैक्चरिंग कस्ट पर यूनिट इक्वल्स टू फिक्स्ड monthly factory overhead divided by monthly normal capacity महिनाको त्यस्तो आयो भने यो गर्नु पर्ने
रहेछ होइन। यो त रेट हामीले सिधै यो पनि गर्न सक्छौँ, एनुअलबाट पनि हामी रेट त्यो निकाल्न सक्छौँ भनेको कसरी, उही 2 पनि आउन सक्छ। कसरी त भन्दा यसको प्रोडक्सन महिनामा 40 गर्छ भने 12 चौको 48 हुने भयो। 9,60,000 डिभाइडेड बाई 4,80,000 गर्दा पनि उही 2 आउँछ। तर त्यो घुमाउन सक्न पर्यो, हामीले त्यो कुरोलाई ख्याल गर्दिन पर्यो। अब यो कुरो भइसकेपछि सेलिङ प्राइस 15 छ, यहाँ फिक्स्ड यो नन भनिहालियो भनेपछि इन्कम स्टेटमेन्ट बनाऊ। अब रह्यो यो क्वेसनमा मन्थली प्रोडक्सन भोल्युम 40,000 को नर्मल क्यापासिटी छ भनेपछि एसीमा अन्डर र ओभर गर्नै पर्छ। त्यो अन्डर र ओभर गर्नुपर्छ भनेको अब यसमा प्रोडक्सन युनिट 50 गर्यो, यसमा ओभर भयो, 40,000 गर्यो जेष्ठमा बराबर भयो, आषाढमा 10,000 युनिट बढी प्रोडक्सन गर्यो, ओभर भयो। यसरी पनि बुझ्न सक्नुहुन्छ यहाँहरूले। भनेपछि केबाट पनि त्यो क्याल्कुलेसन गर्दा ख्याल गरौँला, तर ओभर भयो कि अन्डर भयो भन्दा इफ द प्रोडक्सन युनिट इज ग्रेटर देन नर्मल क्यापासिटी ओभर एब्जर्सन हुनै पर्छ। माइन्ड के त्यसरी चलाख बनाउनु पर्यो। अर्को उतातिर फिक्स कस्ट कम्प्यारिजन गर्दा त्यो टक्क मेल खान्छ। भनेपछि if the production unit is greater than the normal capacity, normal volume, standard capacity, budgeted capacity, यस्तो हुन्छ भने 40 प्रोडक्सन गर्नुपर्नेमा 50 गर्यो, 10,000 बढी गर्यो, ओभर भयो। अहिले ओभर हुँदा त्यहाँ लेस गर्न पर्छ, 10,000 युनिट लेस गर्ने होइन, त्यसको भ्यालु फिक्स कस्ट पर युनिट कति छ, 2 छ भन्दा 10,000 इन्टु 2 त्यो मेल खान्छ। अहिले ख्याल गर्नु, 10,000 इन्टु 2 ओभर भयो। फर्स्टमा 20,000, वैशाखमा 20 ओभर हुन्छ भने प्रोडक्सन एन्ड सेल्स युनिट, प्रोडक्सन एन्ड सेल्स अर प्रोडक्सन एन्ड नर्मल क्यापासिटी इज इक्वल। 40 प्रोडक्सन गर्ने, 40 प्रोडक्सन गर्यो, नर्मल क्यापासिटी पनि 40 छ भने त्यहाँ नो अन्डर नो ओभर। जेष्ठमा प्रोडक्सन 50 गरेको छ, नर्मल क्यापासिटी 20 हो, त्यहाँ पनि ओभर हुन्छ। ओभर कति युनिट भयो, 10,000 युनिट। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट 2 छ, 10 इन्टु 2 गर्दा 20,000, 20,000ले अहिले ओभर हुँदा हामी लेस गर्छौँ। त्यो अब हामी सोलुसनतिर जान्छौँ। यति कुरा बुझ्न पर्यो कि हामीले न्युमेरिकलमा फटाफट गइरहनु भन्दा पनि यो यसको हिट कहाँ हुन सक्छ यी कुरा बुझेर अनि हामी क्वेसन क्लियर भएपछि मात्रै सोलुसनतिर लागौँ, न कि अब सुरुवात गरिहाल्ने भन्दा पहिला मनन गर्नुस्। 50% त क्वेसन बुझेर स्टार्ट गर्नु हो भने त्यो सल्भ भइहाल्छ। यिनीहरूमा बढी उसमा नजाउँ। त्यसो भए अब हामी यसको लागि हामीले के गर्न पर्यो भन्दा सोलुसन एसी र भिसी भेरिएबल कस्टिङको लागि जाउँ। भेरिएबल कस्टिङको लागि जाँदा यो फर्म्याट लिफो फिफो भन्दा पनि यसको अर्को फर्म्याट लैजाउँ। यसमा मैले यसलाई अब यसैमा जानुस्। अब यो के भयो, वैशाख जेष्ठ आषाढ मैले यहाँ केही राखेको छैन, मात्र सेलिङ प्राइस कति छ 15, एसपीपीयू 15 छ, रुपिस 15 हो। अनि प्रोडक्सन हो मैले यहाँ लगिदिएँ युनिट, सेल्स युनिट यही होइन, युनिट हेरौँ त त्यहाँ फरक छ कि भन्दा सेल्स 40 30 मैले कहाँ लगेँ भन्दा 40,000 वैशाखको, यो वैशाखको जेष्ठको अनि आषाढको मैले कहाँबाट ल्याएँ भन्दा सेल्स युनिट त्यहाँबाट लिएर आएँ। अनि यहाँ सेलिङ प्राइस पर युनिट 15 दिएको छ।
अब डाइरेक्ट मेटेरियल अब के दिएको छ त भेरिएबल ओभरहेड खो हेर्नुस् भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भेरिएबल कस्ट अफ गुड्स सोल्ड निकाल्न पर्ने हुनाले के राखेको छ त भन्दा डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस अर लेबर यहाँ छ नि त भनेपछि यो राखिदिनु पर्यो यहाँले कुन 4-2-2 डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस भेरिएबल फ्याक्ट्री ओभरहेड भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अरु पनि भन्न सक्छ यसमा के भन्न पनि सक्छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पनि भन्न सक्छ छन् भने राख्नुस् भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट यो भनेर राखेको छ अनि त्यो पनि लैजाउँ त यो पनि म्यानुफ्याक्चरिङ हो त्यसभन्दा कस्ट अफ गुड्स सोल्डमा जान्छ भन्ने बुझ्न पर्यो अहिले हामी 4-2-2 लाई लिएर यसमा राखिदेऊ केमा भन्दा 4-2-2 यो कसरी आयो भन्दा प्रोडक्सन युनिट कति गरे त भन्दा 50-50-50 हो कि हैन त भन्दा अथवा मैले यसलाई डिलिट गरिदिए यसलाई यो पनि डिलिट गरे मैले डिलिट गरिदिए यो पनि डिलिट गरिदिए कति हो त भन्ने कुरोमा जाँदा अब यहाँ के जानु यहाँ पो सेल्स राख्नु भयो यो पो सेल्स भनेर राख्नु भयो यसलाई अब प्रोडक्सन यिनीहरु त सबै प्रोडक्सन सँग रिलेटेड त्यो त क्लोज भयो यसलाई एक लेखिरहनु भएको छ यसलाई सेल्स ए हामी अब कस्ट अफ गुड्स सोल्ड निकाल्छौं प्रोडक्सन युनिट वैशाख जेठ आषाढमा कति त भन्दा प्रोडक्सन युनिट वैशाख जेठ आषाढमा 50-40-50 कति रहेछ 50-40-50 यसैलाई नै राख्देऊ 50,000 40,000 50,000 यो राखौं भनेपछि यसमा पनि उही 50 हो भने 50 × 4 2 लाख यसमा 50 हो यसको 40 हो त्यसलाई 40 × 2 कसरी आएको यो यसरी यो अथवा यसलाई के गरौं यहाँ हामी यस्तो गर्यौं 50,000 मल्टिप्लाई बाइ 4 इक्वल्स टु यो गरियो यसलाई पेस्ट गर्दिनुस् कपी पेस्ट गर्दिनुस् 40,000 यो 40,000 मल्टिप्लाई बाइ 4 त्यही 4 हो 40,000 मल्टिप्लाई बाइ 2 यही 80 40 × 2 40 × 2 गर्दा 80,000 आयो त्यस्तै यहाँ पनि 50,000 राख्नुस् यहाँ पनि 50,000 राख्नुस् भने 50,000 राखिदिनुस् भनेपछि अझै 50,000 इक्वल्स टु यसलाई पनि हामी यो गर्दियौ भनेपछि अब जोड्दा के हुने भयो भन्दा यसलाई जोडिदियौ अब कस्ट पर युनिट कति त भन्दा 8 रुपैयाँ युनिट त्यसलाई जोड्ने कुरो भएन राख्नुहुन्छ अनि 50 राख्नुहुन्छ त्यो युनिट जोड्ने कुरो भएन कस्ट अथवा राख्नुहुन्छ भने यो के भयो 8 × 50 8 पंचे 40 40 × 8 8 चौको 32 50 × 8 8 पंचे 40 यसरी आयो अब ओपनिङ स्टक अब यहाँ जानुस् ओपनिङ स्टक को भ्यालुएसन या त लिफो फिफो केही हैन उही 8 ले गर्छौं भन्दा यसमा ओपनिङ स्टक छैन भनेपछि वैशाखमा ओपनिङ स्टक छ त छैन कहाँबाट भन्दा यो अघिको नो वर्किङ नोट गरेका थियौ नि अब
10 10 10 राख्नुस् ओपनिङमा 10 10 10 लगाएर राख्दिउँ त यहाँ कति छ ओपनिङ स्टक भन्दा यसमा 10 छ यसमा कति छ यसमा पनि 10,000 छ 10,000 छ भनेपछि अनि मल्टिप्लाई गरौँ न त यहाँ त 8 इन्टु 0 गर्दा 0 आयो यसमा 10 इन्टु 8 80,000 कति हुने भयो 8 मिनेटको लागि 10 8 हो 10,000 यो राखियो यो पनि 10,000 मल्टिप्लाई बाई 10,000 गर्दा यो 80 आयो त्यसो भए क्लोजिङ स्टक हेरौँ न त वैशाख जेठ आषाढको क्लोजिङ स्टक भनिदिनुस् त मलाई ल भनिदिनुस् त कति रहेछ 10 30 है 10 30 लाई लगेर राखिदिउँ यसमा भनेको वैशाखमा 10 ज्येष्ठमा पनि 10 अनि आषाढमा 30 भनेपछि भ्यालुएसन यसको लागि कति त भन्दा 8 मल्टिप्लाई बाई 10 यो गर्दा मैले के भनिरहेको छु यहाँहरुलाई यसलाई माइनसमा राख्नुस् है भनेर भनिरहेको छु 10 मल्टिप्लाई बाई 8 यही 8 हो इक्वल्स टु 10 इन्टु यो आयो यसलाई इक्वल्स टु 30,000 मल्टिप्लाई बाई 8 कस्ट पर युनिट यदि एउटा मात्रै कस्ट थियो 4 यसमा के थियो यो थिएन 4 मात्रै थियो भने कतिले भ्यालुएसन गर्छौं 4 ले नै भ्यालुएसन गर्छौं त्यसो भए अब यसमा जाउँ यसबाट घटाइदिउँ कुनबाट भन्दा ओपनिङ जोडौं क्लोजिङ घटाउँ इक्वल्स टु कस्ट अफ गुड सोल्ड यति आयो यसलाई हटाइदिउँ युनिटलाई एमाउन्टमा हामी गएका छौं यति आयो भेरिएबल कस्ट अफ गुड सोल्ड यसलाई के भन्नुस् भेरिएबल कस्ट अफ गुड सोल्ड भनेपछि यहाँले के बुझ्दिनु पर्यो भन्दा यहाँहरुले के बुझ्दिनु पर्यो यसको लागि फिक्स्ड यहाँ राखेका छैनौं है चाहे म्यानुफ्याक्चरिङ चाहे नन म्यानुफ्याक्चरिङ कुनै पनि फिक्स कस्ट यसमा जाँदो रहेनछ कुनै नेचरको फिक्स्ड कस्ट यसमा जाँदैन कुनमा जाँदैन फिक्स्ड कस्ट एफसी फिक्स्ड कस्ट आर नट रेकर्डेड ल यस्तो पर्फेक्ट तरिकाले हामी राख्दियौं नि त र यसमा फिक्स कस्ट कहिले पनि आउँदो रहेनछ कुनमा आउँदैन भन्दा भेरिएबल कस्ट यो आयो भनेपछि अब ग्रस कन्ट्रिब्युसन मार्जिन यो त हामी कस्ट अफ गुड सोल्ड बी बनायौं यसलाई यो बी भयो हाम ए माइनस बी यहाँ राखिदिनुस् न त त्यसो भए ए माइनस बी इक्वल्स टु सजिलोको लागि मैले यस्तो पनि बनाइदिए ए माइनस बी इक्वल्स टु यो माइनस 3,20,000 यहाँ त हामी मल्टिप्लाई गरेका छैनौं 15 इन्टु 40,000 इक्वल्स टु 6 लाख माइनस 3,20,000 इक्वल्स टु कति आयो 280 यसमा 40,000 मल्टिप्लाई बाई सेलिङ प्राइस पर युनिट 15 6 लाख आयो 6 लाख माइनस 320 उही बराबर आयो क्या हो उही आयो यसमा पनि मल्टिप्लाई गर्नुहोस् 30,000
multiply by 15 equals to 450 equals to 450 minus यसको 240 210। अब हिजो भेरिएबल कस्टमा यहाँहरुले यहाँ छ कि छैन त्यही फर्मेट ल्याएको भएको हुनाले अब यहाँ हेरिसियो त भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कति छ यहाँ हेर्दिनुस् त भेरिएबल सेलिङ 1 छ भनेपछि यसले कुनलाई मल्टिप्लाई गर्ने हिजोको हाम्रो बहस यसमा थियो कुनलाई मल्टिप्लाई गर्ने पोस्ट हो नि त प्रोडक्सन गर्दा लागेको होइन के गर्दा लागेको सेल्स गर्दा कति रुपैयाँ लाग्यो एक के गर्दा सेल्स गर्दा एक लाग्यो अनि हाम्रो सेल्स कति हो त भन्दा सेलिङ युनिटमा जानु पर्यो जहिले पनि भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन भेरिएबल अफिस एक्सपेन्सेस भेरिएबल एडमिन एक्सपेन्सेस के भनेको छ त्यो कुरालाई ख्याल गर्दिनु पर्यो भनेपछि अब हामी भेरिएबल सेलिङ एक्सपेन्सेस भनेपछि यहाँ त 50-50 राखेका छौं भने युनिट कति हुने भयो युनिट 40,000 किन भन्दा सेल्स युनिट हो अथवा मैले यहाँ कपी पेस्ट गरे है 40,000 हो यसको रेट कति छ त 1 अब यहाँ कति आउने भयो भन्दा 1 मल्टिप्लाई बाइ 40 त्यसो भए यहाँ कति आउने भयो त भन्दा यसमा पनि 40,000 सेल्स गरेको छ इक्वल्स टु 1 मल्टिप्लाई बाइ 40 सेल्स युनिट यो घटाउने हो यसलाई घटाइदिनुस् यसलाई घटाइदिउँ यसमा कति हो सेल्स युनिट 30,000 यसमा 30,000 मल्टिप्लाई बाइ 1 इक्वल्स टु यो आयो भनेपछि नेट कन्ट्रिब्युसन मार्जिन इक्वल्स टु घटाइदिनुस् 2,80,000 माइनस 40,000 2,80,000 माइनस 40,000 2,10,000 माइनस 30,000 180 आयो के आयो यो नेट कन्ट्रिब्युसन मार्जिन आयो यसलाई पनि क्लोज गरौँ अब यो भेरिएबल कस्टिङमा के भन्छ भन्दा फिक्स कस्ट तल घटाऊ कुन कस्ट फिक्स कस्टलाई तल घटाइदेऊ चाहे ती म्यानुफ्याक्चरिङसँग सम्बन्धित हुन् चाहे नन म्यानुफ्याक्चरिङ हुन् यो घटाइदिनुस् भनेपछि अब क्वेशनमा जाउँ क्वेशनमा जाँदा के भनेको छ 9,60,000 लाग्यो है 3 लाख लाग्यो है यो के भन्यो फर द इयर यो कुरो बुझ्नुस् भनेको मैले फर द इयर यसैमा नै धेरै भन्दा धेरै स्टुडेन्टले के गर्दिनुहुन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट 9,60,000 960 लाग्या रहेछ ला 960 मैले त घटाएँ नि दिपा तैँले के गरिस् भन्दाखेरि मैले पनि घटाएँ भनेर भनिन्छ नि यो गर्यो गल्ती छ त फिक्स कस्ट म्यानुफ्याक्चरिङ यो तर यो के हो पैसाको लागि कति पैसा यो त वर्षको लगेर राख्न पाइएन भनेपछि यसमा त मन्थली ल्याउन पर्यो मन्थली यसैलाई नै डिभाइडेड बाइ 12 इक्वल्स टु अब यसमा नो चेन्ज यसलाई चेन्ज गर्न पाइएन यो त के भन्दा चाहे प्रोडक्सन बढी गर्छ चाहे प्रोडक्सन कम गर्छ भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट अलवेज फिक्स्ड इन नेचर यो
80,000 80,000 80,000 राख्यौं भनेपछि यहाँ यसमा ख्याल गर्नुस्। मन्थली दियो भने मन्थमा कन्भर्ट गर्नुस्। होइन यही क्वेसन त उस्तै आएको थियो भनेर यहाँ वैशाख जेठ आषाढ आएन। प्रोडक्सन ड्युरिङ द इयर एमाउन्ट रुपिस 50,000 भन्नु भने अब फेरि यो मन्थमा कन्भर्ट गर्नु परेन। यहाँहरुको प्रोडक्सन 50,000 गरौँ, वर्षको क्यापासिटी पनि 40 थियो, मन्थली क्यापासिटी होइन कि एनुअलमा 50 गरौँ भन्नु भने फेरि यसलाई टुक्र्याउन पर्दैन, यसलाई यसरी राख्ने। अब अरु छन् त, यो त म्यानुफ्याक्चरिङ भयो। अब पोस्ट छन् त, पोस्ट भनेको प्रोडक्सन गरिसकेपछि बिक्री गर्न लागेका केही खर्च छन् त भन्दा छन् त, के रहेछ? फिक्स सेलिङ एन्ड एडमिन 3 लाख रहेछ भनेपछि यो 3 लाखलाई हामीले फिक्स्ड अफिस के भनेको छ त्यही नाम लेख्दियौ त, फिक्स्ड सेलिङ एन्ड एडमिनिस्ट्रेसन। फिक्स्ड त्यसैलाई नै फिक्स्ड सेलिङ एन्ड एडमिन कति लाग्यो? 3 लाख लाग्यो। हामीले गर्ने यो है, धेरै भन्दा धेरैले गर्ने यही हो, हामीले सिकाएकै यही छौं त। फिक्स कस्ट घटाउ है भनिया छौं, घटाउनु भएको छ, के बिग्रिया छ त? तर यो एनुअलमा राख्न पाइएन, यसलाई मन्थमा ल्याउनुस्। यसलाई केमा ल्याउनुस्? 3 लाख डिवाइडेड बाइ 12, उता हामी निकालिसकेका छौं। 3 लाख डिवाइडेड बाइ 12 यसरी घटाइदिसकेपछि के आउने भयो? इन्कम, नेट इन्कम। ट्याक्स छ भने ठिक छ, छैन भने यसलाई अब हामी नेट इन्कम और मैले लस लेखिदिएँ है। कहिले काहीँ नेगेटिभ आयो भने अनि स्टुडेन्ट त्यहाँ हामीले काम गरेपछि त त्यहाँ प्रफिट आउनै पर्छ भन्ने सोच हुँदो रहेछ। पोजिटिभ नेगेटिभ आयो, एउटामा नेगेटिभ आयो भने छोडेर हिँडेको पनि पाइन्छ। यो नगर्दिसिएला इक्वल्स टु यसलाई अब यहाँ 2,150 1,80,000 माइनस 105,000 गर्दा 75,000 यसरी हाम्रो के आयो? नेट प्रफिट आयो। यो नेट प्रफिट केबाट? भेरिएबल कस्टिङबाट। यसरी जाउँ भनेपछि यो गइसकेपछि अब भेरिएबल कस्टिङको यो भयो भने हजुर यसमा यो म्यानुफ्याक्चरिङ फिक्स्ड कस्ट छ भने लाइक त्यसमा त्यो 80,000 आएको छ नि हैन, नर्मल क्यापेसिटी इन्टु माथिको ओभरहेड 2 ले गरेर राख्न पनि मिल्छ है, त्यसरी कि मिल्दैन? मिलिहाल्छ। त्यो अहिले एब्जर्प्सनमा गर्छौं नि 10,000 त्यो 40 इन्टु 2 गर्दाखेरि मिलिहाल्छ। हैन नै यसमै पनि गर्न मिल्छ कि नै भनेर सोधे कि। उता एब्जर्प्सनमा त गर्छौं हैन, लाइक यसमा चाहिँ गर्न मिल्छ कि मिल्दैन भन्ने कि। 4 इन्टु 2 गरेर 80,000 लेस त हुन्छ हाम्रो हैन। यसमा कुन अथवा यहाँले भनेको कुरो यसलाई के भन्दा हाम्रो नर्मल क्यापासिटी कति हो? नर्मल क्यापासिटी कति हो? 40,000 भनेपछि रेट कति त भन्दा 2 भन्दा यसलाई यो मल्टिप्लाई बाई 40। यो 40 सेल्सको होइन, यो प्रोडक्सनको पनि होइन, यो कुन हो त भन्दा यसलाई यहाँ लेख्नुहुन्छ भने नर्मल क्यापासिटीको 40 हो। यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि नहुने हुँदैन। यो के भन्दा नर्मल क्यापासिटी अथवा यसमा मैले के गर्छु भन्दा यसलाई मैले के गर्दिने भए भन्दा यसलाई यहाँ
नर्मल क्यापासिटी मल्टिप्लाई बाई फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिट यो गर्दा पनि हुन्छ यसरी गर्दा पनि हुन्छ समस्या छैन है नर्मल क्यापासिटी इक्वल्स टु यसरी भन्दा यसमा कति भन्दा नर्मल क्यापासिटी 40 हो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट 2 हो भनेपछि हामी यसरी गर्छौं ठीक छ हुन्छ यसरी पनि हामी उही हो केमा जान पाइएन भन्दा न सेल्स न प्रोडक्सन यो कुरो पनि ख्याल गरियो भने फिक्स कस्ट घटाउँदा न प्रोडक्सन युनिटसित जाँदा रहेछौं न सेल्स युनिटबाट हामी जाँदा रहेछौं नर्मल क्यापासिटी भनेको नर्मल क्यापासिटीबाट मल्टिप्लाई गर्दा रहेछौं अब यसलाई एसी मा जाउँ न त यसको लागि एसी मा जाउँ त यो भेरिएबल भयो एब्जर्सन कस्टिङ मा जाउँ त एब्जर्सन कस्टिङ को लागि अब म धेरै टाइम लिइन फटाफट यो मल्टिप्लाई बाई 40 कुरो त्यही हो इक्वल्स टु 40,000 मल्टिप्लाई बाई 15 यो आयो इक्वल्स टु सेल्स मैले त्यो पेस्ट नगरेको किन भन्दा यहाँ यसो क्याल्कुलेसन गरेको देखाउँदा तपाईहरुले बुझिहाल्नुहुन्छ भनेर यसमा 4 2 2 अब फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट यसमा यो टोटल भन्न त पाइएन फिक्स्ड म्यानुफ्याक्चरिङ यति हैन त हामीले फरक भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति हो त भन्दा 2 पर्यो है नर्मल क्यापासिटी अनुसार भनेपछि प्रोडक्सन युनिट अब यो 50 नै जानुस् 50 अब मल्टिप्लाई बाई 2 मल्टिप्लाई बाई 50 गर्दा यो 1 लाख आयो अथवा यसको टोटल गर्नु सहज रूपमा 10 * 50,000 हो नि त हाम्रो प्रोडक्सन 10 * 50 यहाँ कति आउन पर्यो 10 मल्टिप्लाई बाई 50 गरे पनि 5 लाख आउन पर्यो हैन यतातिर जोड्नुहुन्छ भने यो गर्दा पनि उही 5 लाख आउनु पर्यो यसमा प्रोडक्सन युनिट कति हो त भन्दा प्रोडक्सन युनिट 40,000 किन मैले यो गरे नर्मल क्यापासिटी दिएको हुनाले के भएको हुनाले नर्मल क्यापासिटी दिएको छ भने फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टलाई पर युनिट बाट मल्टिप्लाई गरौं केबाट पर युनिट बाट मल्टिप्लाई गरिदियौं इक्वल्स टु 2 यसलाई हामीले यो यसलाई के भयो यो घटाइसकेपछि अब यो जोड्नुस् एमाउन्ट जोड्नुस् जोडिदेऊ अथवा 40,000 * 10 गर्दा 4 लाख आयो 50,000 * 10 गर्दा 5 लाख आयो यो टोटल भयो एड ओपनिङ स्टक लेस क्लोजिङ स्टक भनेको यसमा हजुर सर भन्नुस् प्रोडक्सन युनिट राख्नु भयो हैन एफसी मा हजुर हो यसमा यसो हिजो नर्मल युनिट भन्दै हुन्छ त्यसरी हामी अहिले के कुरो बुझ्न पर्यो भने अहिले पर युनिट बाट प्रोडक्सन कस्ट कति लाग्यो त फिक्स्ड मा भन्दा नर्मल क्यापासिटी दिएको छ भने प्रोडक्सन युनिट इन्टु फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट अहिले त टोटल देखाउने हो त्यो माथि धेरै भयो कि कम भयो कि बराबर भयो भनेर त अहिले एडजस्टमेन्ट गर्ने अन्डर र ओभर त छँदै छ नि
त्यसमा गएर हामी हेर्छौं त्यहाँ हुनुपर्ने बरु के भनौं त्यहाँ हुनुपर्ने 80,000 हो भनेर सम्झनुस्। त्यहाँ हुनुपर्ने कति हरेकमा 80,000 हुनुपर्ने हो। वैशाखमा पनि 80,000 हुनुपर्ने हो, ज्येष्ठमा पनि 80,000 हुनुपर्ने हो, आषाढमा पनि 80,000 हुनुपर्ने हो, श्रावणमा पनि 80,000 हुनुपर्ने हो। भयो कति भयो 1,50,000 × 2 80 हुनुपर्ने ठाउँमा 1 लाख भयो। बढी भयो कतिले बढी भयो 20,000 ले। अहिले हामी भनेका थियौं नि 20,000 बढी आउँछ भनेर यसरी के गर्न लाग्यो भने फटाफट यसरी सल्ल बगियो भने यो समस्या छैन। भनेपछि नर्मल क्यापासिटी दियो भने प्रोडक्सन युनिट इन्टु त्यो नर्मल क्यापासिटी दिएको छैन भने जति हो त्यतिले नै मल्टिप्लाई गर्छौं। फिक्स कस्ट हुनुपर्ने पनि त्यही हो, भयो भने त्यही भन्छौं, क्याल्कुलेसन गर्छौं, छोड्दिन्छौं। यसरी हामी गर्छौं। भनेपछि यसमा 10 10 10 यो आयो, यो 10 आयो। अब यसको लागि यो जोड्नुस्। अब भ्यालु ओपनिङ स्टकको भ्यालुएसन र क्लोजिङ स्टकको भ्यालुएसन गरौँ। अब ओपनिङ कति छ त? ओपनिङ स्टक यसमा कति हो? 10,000 0 होइन, यसमा 0 छ हो। वैशाखमा कति? 0। वैशाखमा 0 भनेपछि ज्येष्ठमा कति? ओपनिङ अफ वैशाख, ओपनिङ अफ ज्येष्ठ। अहिले म यसमा राख्नु। यसमा पनि कति छ? आषाढमा कति छ ओपनिङ? 10 हो, 10 हो। यहाँ छ नि ओपनिङ 10 0 10 10। क्लोजिङ कति छ? 10 10 30 10 10 30 है। भनेपछि यहाँ यसको 0 नै भयो। 10 मल्टिप्लाई बाई 0 इक्वल्स टु 0 आयो। यसमा राख्नुस् 10,000 मल्टिप्लाई बाई 10 रुपीज 10 1 लाख आयो। यसमा 10,000 युनिट ओपनिङ स्टक मल्टिप्लाई बाई कस्ट पर युनिट 10 गर्दा यो आयो। क्लोजिङ स्टक कति छ त? अब यसमा लिपो बिपो केही पनि होइन। क्लोजिङ स्टक यसमा 10 छ हैन? यसमा कति छ? 10 छ। यसमा ज्येष्ठमा कति छ? 30 छ। अब यसको लागि 10,000 मल्टिप्लाई बाई कस्ट पर युनिट इक्वल्स टु यो इक्वल्स टु 10,000 मल्टिप्लाई बाई कस्ट पर युनिट 10 इक्वल्स टु यो पनि घटाउने हो। अहिले फेरि पछि गडबड गर्छ। इक्वल्स टु 30,000 मल्टिप्लाई बाई 10 रुपीज इक्वल्स टु 3 लाख। यो पनि घटाइदिनुहोस्। यो घटाइदिँदाखेरि कति आउने भयो भन्दा अब घटाइदिनुहोस्। कस्ट अफ गुड सोल्ड बिफोर एडजस्टमेन्ट। कस्ट अफ गुड सोल्ड बिफोर एडजस्टमेन्ट। अब एडजस्टमेन्ट गर्ने हो नि त। कसरी एडजस्टमेन्ट गर्ने? ओभर भए जोड्नुहोस्, अन्डर भए घटाउनुहोस्। यहाँ हुनुपर्ने कति? यहाँ सबैमा हुनुपर्ने कति कति हो? एनुअल लेख्छौँ भने 9,60,000 हो। यो एनुअल हो भने 960 हो। मन्थली हो भने यो मन्थली हो भने यो डिभाइडेड बाई 12 हो। भनेपछि वैशाख ज्येष्ठ आषाढ इक्वल्स टु यसैलाई नै पेस्ट गरिदिनुहोस्। यसलाई नै पेस्ट गरिदिनुहोस्। यो आयो। मन्थली हुनुपर्ने 80,000 मा 1 लाख बढी भयो, ओभर भयो। कतिले ओभर? डिफरेन्स कति भयो? हुनुपर्ने 20,000 20,000 हो। यसमा
20,000 ओभर भयो 20,000 घटाउनुस् यसमा हुनुपर्ने 80,000 भइदियो नो अन्डर नो ओभर यसमा यहाँ हुनुपर्ने 80,000 हो भइदियो 1 लाख भनेपछि यसमा पनि ओभर 20,000 भयो घटाइदिनुस् भनेपछि यसमा छैन यो अन्डर छैन अनि यो घटाइदिनुस् यो घटाइदिसकेपछि के आयो भन्दा कस्ट अफ गुड्स सोल्ड आफ्टर एडजस्टमेन्ट यसलाई हामी अब सजिलोसँग अर्को वेबाट मैले अघि भने नि अर्को वेबाट पनि हामीले गरेका थियौं त्यो भनेको यति हुनुपर्ने यसरी के फटाफट यसरी गइदिनु हो भने यति हुनुपर्ने भयो यति भनेर तुलना गर्नुभयो भने यसलाई केही अप्ठ्यारो छैन भनेपछि यो भयो अब जीपी निकालौं न त उतातिर हामी के भन्थ्यौं एब्जर्सन कस्टिङमा ग्रस प्रॉफिट आउँछ यसमा के आउने भयो के अरे एब्जर्सन कस्टिङमा ग्रस प्रॉफिट कस्ट अफ गुड COGS अथवा आर माइनस बी घटाइदिनुस् यसलाई यस्तो बनाइदिन्छु नि त A माइनस बी घटाइदिँदाखेरि के आउने भयो भन्दा सेल्स 6 लाख माइनस 380 इक्वल्स टू जीपीयू आयो अब यसमा घटाइदिनुस् कति आउँछ यो घटाइदिनुस् 6 लाख माइनस 4 लाख इक्वल्स टू 2 लाख 450 माइनस 280 इक्वल्स टू 170 अब नन म्यानुफ्याक्चरिङ फिक्स्ड एन्ड भेरिएबल भनेपछि फिक्स्ड नन म्यानुफ्याक्चरिङ एनुअल हो भने कति दिएको छ एनुअलमा भन्दा 3 लाख मन्थली हो भने कति जाँदो रहेछ मन्थली को लागि कति 25,000 हजुर 25 एनुअल हो भने यो एनुअल को घर भनेको हामीले 3 लाख घटाउने थियौं यसमा 25 घटाइदियौं किन भन्दा 1 महिनाको 50 1 महिनाको 25,000 हो भनेपछि यो घटायौं यो के भयो फिक्स्ड भेरिएबल कति त अब भेरिएबल कस्ट पर युनिट 1 छ सेल्स गर्दा लागेको कति छ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन यहाँबाट लगे यो नन हो भन्दा अब त्यसले सेल्स युनिटलाई मल्टिप्लाई गर्नु सेल्स युनिट इक्वल्स टु 40,000 हो सेल्स युनिट इक्वल्स टु यो 40,000 हो ज्येष्ठमा पनि सेल्स युनिट भनेको 30,000 हो आषाढमा भने 40 इन्टु 1 40,000 इन्टु 1 40,000 30,000 इन्टु 1 30,000 यो घटाइदिनुस् कुनबाट जीपी बाट घटाउनुस् इक्वल्स टु के आउने भयो नेट इन्कम कति आयो अब यसरी जानुस् इक्वल्स टु यसलाई अब ट्याक्स छ भने गरौँ छैन भने यो राख्दियौ नेट इन्कम यो आयो यसलाई अब यहाँ 40,000 आयो यो कुरो बुझौं न भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्दा सेल्स 40 गरेको मैले त्यही भएर 1 युनिट लाग्छ बिक्री गर्दा 40 इन्टु 1 गरेर यसरी आयो
भनेपछि यसबाट समरी के बुझ्न पर्यो यहाँहरूले हामीले सबैले के बुझौँ भन्दा युनिटहरु डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट युनिटहरुलाई एप्लाई गर्नुपर्ने रहेछ प्रोडक्सन युनिट हो कि सेल्स युनिट हो कि नर्मल क्यापासिटी हो भन्दा हामी नर्मल क्यापासिटीको लागि फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टमा भेरिएबल कस्टिङमा त युनिटबाट क्याल्कुलेसन गर्दैनौं नर्मल क्यापासिटीबाट राख्नुपर्ने जति हो त्यो घटाइदिन्छौं एब्जर्प्सनमा पनि हुन त त्यही हो तर त्यो पछि लहर एडजस्टमेन्ट गर्छौं माथि नर्मल क्यापासिटी दिएको छ भने पर युनिटबाट क्याल्कुलेसन गर्छौं तर बढी भयो कि कम हुनुपर्ने कति हो 80,000 बढी राखियो नि त 1,20,000 ले बढ्यो किन 20,000 बढी राख्ने फिक्समा त चेन्ज त नहुने भनेर पढिराछौं त्यसो भए हाम्रो कस्ट अफ गुड्स सोल्ड 20,000 ले बढी आएको छ है त्यसकारणले एक्चुअल ल्याउनलाई घटाइदियौं त्यो कारणले रहेछ नि त किन कस्ट अफ गुड्स सोल्ड एक्चुअल आएको छैन है माथि के कारणले फिक्स कस्ट धेरै राखेका छौं कतिले 20 अब 20 घटाउनुस् एक्चुअल म्यानुफ्याक्चरिङ कस्ट आउँछ भने 20 घटाइयो यो अन्डर र ओभर हुने कुरोलाई अहिले म भने थिएँ नि यतातिर फिक्स कस्टमा कम्प्यारिजन हुनुपर्ने यति भइदियो यति एउटा हैन अलिकति ब्रोड सेन्सबाट ट्वाक्क तुरुन्तै पत्ता लगाउँछु म भन्नुहुन्छ भने प्रोडक्सन र नर्मल क्यापासिटी हेरिहाल्नुस् के क्याल्कुलेसन गर्दा कति आउँछ भन्ने कुरो पछि गरौँला प्रोडक्सन युनिट हामीलाई दियो नर्मल क्यापासिटी भन्दा बढी दियो कि कम यति सम्झनुस् त्यहाँ हाम्रो नर्मल क्यापासिटी 40,000 थियो अब त्यो क्वेशनतिर छोड्दिउँ नर्मल क्यापासिटी 40,000 थियो प्रोडक्सन वैशाखमा 60,000 गर्यो भन्दा नर्मल क्यापासिटी भन्दा प्रोडक्सन बढी गर्छ भने ओभर हुन्छ त्यो घटाउन पर्छ पहिला माइन्डसेटमा राखिहाल्ने के 40,000 नर्मल क्यापासिटी थियो जेस्टमा 30,000 प्रोडक्सन गर्यो ला 10,000 प्रोडक्सन कम भयो अन्डर एब्जर्प्सन हुनै पर्छ त्यो फिक्स कस्टले 10,000 इन्टु फिक्स कस्ट पर युनिट ले मल्टिप्लाई गरेपछि त्यहाँ मेल खान्छ एक टोटलको फिक्स कस्टसित कम्प्यारिजन गर्न सक्नुहुन्छ अर्को पर युनिट पनि हेर्न सकिँदो रहेछ है प्रोडक्सन युनिट र के को युनिटमा नर्मल क्यापासिटीको बीचमा सेल्स होइन है प्रोडक्सन र नर्मल हामीले नर्मल रूपमा इन्स्टल क्यापासिटी 40 गर्नुपर्नेमा 50 गर्यौं कि अथवा नर्मल क्यापासिटी भन्दा बराबर गर्यौं 40 गर्यौं भने नो अन्डर नो ओभर हुनुपर्ने 80 हो 80 नै राखिएको छ त्यसमा सकियो हुनुपर्ने 40,000 प्रोडक्सन 50 गरियो 10,000 ले बढी भयो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट मन्थली गर्दा 80,000 डिवाइडेड बाइ 40 गर्दा 2 निकालिएका छौं ओभर प्रोडक्सन 10,000 छ भने 10,000 इन्टु 2 गर्दा 40 20,000 आयो त्यही 1,00,000 माइनस 80 20,000 आएको र 10,000 इन्टु 2 20 एउटै कुरा हो दुईवटा तरिकाले सर्र बुझ्नु हो भने कहीं कतै कन्फ्युज हुँदैन यसरी गर्न पर्यो भनेपछि अब एउटा यो कुरा भयो अर्को हामीले के भनिरहेछौं प्रोडक्सन युनिट क्लोजिङ स्टक छ भने यहाँ हेर्नुस् त क्लोजिङ स्टक छ भने कुनको इन्कम बढी हुन्छ अब सुरुको दिनमा भनिया सुरुको दिनमा भनिया कुरालाई फेरि ख्याल गर्नुस् क्लोजिङ स्टक छ भने एब्जर्प्सनको यो पनि राख्नुस् माइन्डसेटमा एब्जर्प्सनको इन्कम बढी हुनै पर्छ है ओपनिङ स्टक बढी छ भने भेरिएबलको इन्कम बढी हुनु पर्छ है ओपनिङ एन्ड क्लोजिङ स्टक आर इक्वल production and sales unit are equal income under both costing variable as well as absorption costing also equal फरक पर्दैन बराबर हुनै पर्छ भनेर पनि हामी
पढेका थियौं गरेका थियौं भनेपछि अब यहाँ यसो यो एब्जर्सनबाट यति आयो एब्जर्सन कस्टिङबाट कति आयो यति आयो यो आयो भने उता नेट इन्कम अन्डर एब्जर्सन कस्टिङबाट यति आयो भने भेरिएबल कस्टिङमा कति रहेछ त ल यसो हेरौँ त कति छ भन्दा भेरिएबल कस्टिङमा सेल्स स्पेशलिस्ट भ्यालु पोस्ट गर्दियौँ त यसमा यो हेर्दाखेरि कति यो नेट इन्कम अन्डर एब्जर्सन कस्टिङ तुलना गरेको है त्यो मेल खान्छ है खाँदैन भनेर भन्दा यो एसीले यति देखायो भीसीले कति देखायो यति भने डेल यसमा क्लोजिङ स्टक बढी हुँदा कुनमा इन्कम बढी हुन्छ भनेको एसीमा कतिले बढी आयो 150 माइनस 135 यो 20,000 हुँदो रहेछ नि त यो कसरी आएको होला भन्दा क्लोजिङ स्टक इन्टु 2 गर्दा 20 क्लोजिङ स्टक 10 छ यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट 2 गर्दा 20 यसरी पनि हामी एडजस्टमेन्ट गर्न सक्छौं देयर इज ओपनिङ एन्ड क्लोजिङ स्टक इज इक्वल यहाँ हेर्नुस् त अहिको प्रिन्सिपल यो कुरो जोड्न खोजेको ओपनिङ एन्ड क्लोजिङ स्टक आर इक्वल इन्कम अल्सो बोथ कस्टिङ अल्सो इक्वल ल हेर्नुस् त 1.35 हुनु पर्नेमा 1.35 भयो है यसले यस्तो यो कुरो पनि अलि सम्झिदियौं हामीले यसलाई पनि सम्झिदियौं सम्झँदाखेरि कम्प्यारिजन गर्नलाई डिसिजन मेकिङ गर्नको लागि हामीलाई सजिलो हुन्छ हिसाब त जति पनि गर्छौं नि अनि अब यहाँ हेर्नुस् त क्लोजिङ स्टक इज ग्रेटर देन ओपनिङ स्टक कतिले बढी भयो भन्दा कतिले भयो कतिले यहाँ हेर्नुस् त भन्दा 1.50 माइनस 1.15 माइनस 75 40 कतिले डिफरेन्स छ 20,000 डिफरेन्स इन क्लोजिङ स्टक इज ग्रेटर देन ओपनिङ स्टक 30,000 माइनस 10 20 फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति भन्दा 20,000 इन्टु 2 गर्दा यसरी पनि हामी क्याल्कुलेसन अलिकै ब्रोड सेन्सबाट हेर्दा यसरी पनि हुँदो रहेछ है डेल्टा इन युनिटको बाट फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट है फेरि के भनिया छु फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कोही जान्ने भएर यो कस्ट पर युनिट कति आयो 8 आयो भने यसले मल्टिप्लाई गर्दिने के त्यस्तो गरेको पाइन्छ 10 आयो 10 ले मल्टिप्लाई गर्दिँदाखेरि गल्ती हुन्छ त्यही भएर यसमा पनि एउटा झलक के सम्झनुस् डिफरेन्स इन युनिट ओपनिङ स्टक डिफरेन्स इन क्लोजिङ स्टक मल्टिप्लाई बाइ फिक्स्ड म्यानुफ्याक्चरिङ फेरि फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि हैन फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टले मल्टिप्लाई गर्नुस् इन्कम डिफरेन्स त्यही आउँछ त्यही भएर हामीले के भन्दा भेरिएबल नेट इन्कम अन्डर भेरिएबल कस्टिङ इज 8 क्लोजिङ भ्यालु हजुर भन्नुस् अर्को क्लास स्टार्ट भयो यस हुन्छ जोडिनुस् अब कन्फ्युज भएन नि है क्लियर भएको जस्तो लाग्यो नि है हो सर Thanks for watching.